साथीहरू, आज मेरो यो छोटो भिडियो तुई चाहिँ मेरो बारेमा यसरी अहिले चाहिँ खोजिरहेको छ। यो हल्का यो 10 दिन अलिक अगो, अरू तोरीभन्दा मेरो 10 दिन अगाडिको, अनि योभन्दा फेरि 10 दिन पछाडिको तपाईँलाई तोरी म देखाउँदैछु। यो छोटो छोटो भिडियो छ, साथीहरूले हेरेर तोरीको सागहरू अनि तोरी फुलेकोहरू यसो हेरेर टाइम पास गर्नु साथीहरू ल। म मेरो युट्युब च्यानलमा बिहान थियो युट्युब च्यानलमा हाल्नेछु ल साथीहरू। आज चाहिँ यो तोरी फुलेको अथवा तोरी बारी तपाईँहरूलाई मैले देखाइरहेको छु। यो एकदम रमाइलो सागहरू छ तोरीको, है, मजाले बनिरहेको तोरीको सागहरू तपाईँले हेर्नु भएको छ। बिच्चा बिच्चामा यसरी मैले मकै पनि हालेको छु, है, यो मकै पनि छ बिच्चा बिच्चामा। यो तोरी पछा तप चाहिँ मकै हुन्छ चट्ट। अब म तपाईँहरूलाई, है, यहाँदेखि लिएर तल यो तोरीबारी, मेरो पुरा तोरीबारी तपाईँलाई मैले घुमाइरहेको छु, तपाईँले तोरी हेरिदिनु होला। तोरी राम्रो छ, अनि एकदम तोरी चाहिँ गुणस्तरीय, लगभग 15 मन 20 मन फल्ने तोरी चाहिँ को एरियामा देखाउँदैछु। यो धान छरेर चाहिँ तोरी हामीले गरेको, है, म तपाईँलाई देखाउँदैछु तोरीको एरिया। यो तोरीको एरिया देखाउँदैछु, अनि यहाँबाट यो घर अलिक सानो छ, है, यो ठुलो तोरीको घर तपाईँलाई देखाउँदैछु मैले। अझै बिहानै म यहाँ आएर यो धान काटेर तोरी तपाईँलाई मैले देखाइरहेको छु। सबैभन्दा ठुलो गरा मेरो यो हो, यो चाहिँ अब घाँसेर काटेर गरेको हामीले, होइन, त्यो निभाएर घाँस हो। अब तपाईँलाई मैले देखाइरहेको छु, म तलसम्म लान्छु तपाईँलाई तोरीबारी देखाउँदै देखाउँदै। यो तोरी चाहिँ अलिक गुणस्तरीय हुन्छ, यो आफ्नै अर्ग्यानिक, सबै यिनीहरू अर्ग्यानिक, बाख्राको मलमा तोरी पुरै मल्केको साग हो यो, है, त्यति राम्रो छ तोरीको साग, है। आमामा हेर्नु साथीहरू, तोरीको सागहरू मल्केर बिचै बिचमा यसरी मकै छ। अनि यो चाहिँ मेरो जम्मा 3 गारा तोरी हो, उत्तम हुन्छ, अलिक फुल्दै गरेको हुन्छ अगाउ साइड, ठक्क यसरी देखाएर साथीहरूलाई। यसरी पहिले मैले यो खेत बिक्रीमा राखेको, तर बिक्री नभएर भएको छैन। यताबाट यो टक्क देखाएर तपाईँहरूलाई मैले जहिले पनि मैले आएको मकैहरू खेतेर तपाईँहरूलाई देखाउने गर्छु, किनकि म कृषक भएकोले गर्दाखेरि मेन ठुलो गाह्रोतिर हामी त जाएछौँ ठुलो घरतिर। तोरीको चाहिँ एकदम यसपालि चाहिँ सोचेको भन्दा राम्रो छ तोरी मेरो यसपालि। अब राम्रो छ तोरी, हेर्नु त साथीहरू तोरी। तपाईँहरूलाई मैले अब यो सानो गरेर देखाएँ, होइन, पुरै तर तोरी यहाँ मुसाले यसरी निकाल्छ तल खनेर, यसरी मुसाले खनेको यो डुब, यसरी तोरी भित्रभित्र जरा यसो गरेर देखिरहेको छु। एकदम यो चाहिँ बिहानको दृश्य हो, हुस्से लागिरहेछ, धेरै हुस्से लाग्छ, तोरी हुँदैन। ठुलो गाह्रा चाहिँ यहाँ हो, सबैभन्दा ठुलो गाह्रा चाहिँ एकदम ठुलो, अहिले चाहिँ लगभग 10 कट्ठाको, लगभग भनौँ न धनै 10 रोपनीको एउटा गरा छ। अनि यो चाहिँ तपाईँहरूले ठुलो गरा देखाइरहेको छु, ठुलो गरा छ यो। अनि तपाईँहरू देखाउँदै देखाउँदै हल्का फुलेको भएको पनि तपाईँहरूलाई देखाउँछु। तोरीको साथीहरू राम्रो छ तोरीको, तपाईँले हेर्नु होला, सबै यो बाख्राको मलबाट उत्पादन तोरी हो, है, एकदम ठुल्ठुलो पातहरू ठुल्ठुलो भइरहेछ, किनकि यो बाख्राको मलबाट चाहिँ यस्तो राम्रो तोरी हुन्छ कि, त्यस्तो सबै तोरी देख्नु नि। चट्टैलाई साग झरप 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 साग बनाएर मजाले यसलाई खानु सकिन्छ, तोरीलाई मिलाएर त मिठो छ तोरी खाए, यति बेला चाहिँ खाने बेला हो। अनि मेरो चाहिँ जिन्दगीमै पहिलोपटक तोरी चाहिँ राम्रो मेरो बारीमा, सधैँ यस्तो राम्रो हुँदैन थियो, यसपालि चाहिँ अत्याधिक राम्रो तोरीको नतिजा राम्रो छ। अनि यो तोरी चाहिँ यस्तो फलाउने योजना मेरो, अब 15-20 मन फलाउने योजना छ तोरी। अहिले मनको 6,000 छ, है, 10 मन फल्यो भने 60,000 हुन्छ, 20 मन फल्यो भने 1,20,000। यो फेरि एक सिजनमा राम्रो उत्पादन दिने हो तोरी। तोरी चाहिँ यसलाई चाहिँ एकदम गोड्नु पनि परेन, है, छरिदियो मल लगाएर
चट्टालाई अनि फलेपछि काटेर थ्रेसर हाल्नुपर्छ मिसिनले झारिएल छ है एकदम राम्रो छ तोरीको नतिजा अब हल्का त्यो मेरो अगुवा तोरी अलिक फुलेको त्यो तपाईँलाई म देखाउँदैछु फुलेको तोरीमा लान्छु तपाईँहरूलाई म हल्का त्यहाँ हुन्छ यो चाहिँ अलिकति अगुवा तोरी हो अझै सुगरहरू कसरी फुल्दैछ पुरै है हल्का चाहिँ फुल लगाइरहेको छ तोरीको अनि मजाले तोरी फुल भनेर अब यो पनि अलिक अगुवा टाइपको तोरी हो अझै हल्का अलिकति अगुवा पुरै झप पैसो गरेर भुसे लगाएर यसरी पुरै झप झप पानी आइरहेछ है यसरी अनि अब मेरो आजको भिडियो चाहिँ साथीहरूलाई अन्तिम मैले गरिरहेको छु यो तोरीबारीको भिडियो तपाईँहरूले मजाले हेर्नुभयो है अब नेक्स्ट टाइम म फेरि मेरो चाहिँ मैले लागेको कमाइहरू म चाहिँ एकदम कृषक भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाइरहने छु आज चाहिँ यो भिडियो अन्तिम चरणमा पुगिरहेको छ अब आजको भिडियो चाहिँ यतिमै अन्त साथीहरू तोरीको भिडियो तपाईँहरूलाई तपाईँकोतिर तोरी कस्तो हुन्छ हाम्रोतिर चाहिँ तोरी यस्तो हुन्छ साथीहरू हाम्रोतिर चाहिँ यस्तो है साथीहरू अब यस्तो छ तोरी हाम्रोतिर के गर्ने अब तोरीको नतिजा यस्तो छ अब साथीहरूलाई अर्को समयमा फेरि म विशेष म कृषिकै विषयमा लिएर तपाईँहरूसँग आउनेछु त्यो चाहिँ पूर्वमा चाहिँ हामी यहाँ हल्का कृषक गरिन्छ अनि आफ्नो बारीमा चाहिँ आफै उत्पादन गरेर खाइन्छ मकैमा त्यत्रो ठुल्ठुलो भइसकेको छ है साथीहरू